यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। चौबिसै घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। यो देश गठबन्धनको मात्र हो जस्तो भइरहेको एमाले अध्यक्ष ओलीको भनाई। निडर भएर कलम चलाउन पत्रकारहरूलाई ओलीको निर्देशन। अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लू आज नेपाल आउँदै एमसिसी पछि दोस्रो पटक आउँदैछन् डोनाल्ड। भर्खरै आयो निकै ठुलो खबर, नेपाली समेत रहेको कङ्गोमा शान्ति सेना विरुद्ध ठुलो प्रदर्शन। 3 शान्ति सेना र 12 स्थानीयको मृत्यु। रवि लामिछाने उठ्ने क्षेत्रमै पत्रकार खेम भण्डारी चुनाव लड्ने घोषणा। पूर्व अर्थमन्त्री जनार्दन शर्मामाथि छानबिन गर्न बनेको संसदीय समितिमा मत बाँझियो। लुम्बिनीमा मन्त्री परिषद हेरफेरको सम्भावना कमजोर। मन्त्रीबाट नहटाउन केन्द्रीय नेतृत्वलाई दबाब। अख्तियारको प्रश्नमा रजिस्ट्रारले पठाए छानबिन गर्न नमिल्ने पत्र। 5 काङ्ग्रेसकै सरकार हुने गरी मात्रै गठबन्धन हुन्छ शेखर कोइराला। वामपन्थीहरूको उपगुट गठबन्धनको तयारीले सत्ता गठबन्धनको भविष्यमाथि बस्ने प्रश्न। एसपिपीबारे अमेरिकालाई पत्र नपठाउनु अँध्यारो कुनामा खिचडी पाक्दै त छैन भन्ने एमालेको आशंका। एसपिपीबारे छलफल आवश्यक छैन, नेपाल कुनै सैन्य गठबन्धनमा सहभागी हुँदैन प्रकाश सिंहको भनाई। संसदीय समितिमा एसपिपीबारे हल्ला र अनधिकृत कागजको भरमा छलफल। काङ्ग्रेस भन्छ एसपिपी कुनै पनि सैन्य गठबन्धन होइन तर एसपिपी भनेको सेना आउने नै हो। र लगातार आएको वर्षाका कारण चितवनको माडी पुरै डुबान। 25 घर बगायो, 39 घर उच्च जोखिममा। के कति क्षति भयो यसबारे सम्पूर्ण जानकारी। पहिरोले 4 घर परिवार विस्थापित, बस्तिने जोखिममा रहेको भनाई। चितवनमा मच्चियो खैला बैला, वर्षाले बितन्डा। अब हेर्नुहोस् पूरा संसार। दर्शक महानुभाव नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर ट्युमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शक महानुभाव, फेरि पनि हामी तपाईँहरूमा निकै महत्त्वपूर्ण अपडेटका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शक महानुभाव, हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेको प्रतिक्रिया अवश्य पनि कमेन्ट गर्न नभुल्नुहोला। दर्शक महानुभाव, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। सत्तारूढ वाम दलहरू छुट्टै उपगठबन्धनको तयारी थालेसँगै सत्ता गठबन्धनको भविष्यमाथि नै प्रश्न उठ्न थालेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको अग्रसरतामा समाजवादी केन्द्र बनाउने नाममा वाम गठबन्धनको कसरत भइरहँदा काङ्ग्रेसले भने आगामी निर्वाचनमा आफूसँग सिट बाँडफाँडमा बार्गेनिङ पावर बढाउने प्रयासको रूपमा लिएको छ। हालै सम्पन्न नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य समिति बैठकले प्रतिनिधि सभाको आगामी निर्वाचनपछि 5 स्थिर सरकार हुने गरी दलहरूसँगको सिट बाँडफाँड गर्ने निर्णय गरेको थियो। काङ्ग्रेस केन्द्रीय समितिको बैठकको यो निर्णयको अन्तर्य निर्वाचनपछि बन्ने सरकारको नेतृत्व पनि आफूले लिने नै देखिएको छ। नेपाली काङ्ग्रेस बैठकको निर्णयले भने 5 सत्तारूढ गठबन्धनमा अन्य दलहरू झस्किएका छन्। गठबन्धनको मुख्य घटक नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पनि के कम, उनले पनि भनिदिए नेकपा समाजवादी केन्द्र निर्माण गर्छौँ। प्रचण्डको भनाइ र चाहना अनुसार नै अहिले सत्तारूढ वाम गठबन्धनका बिचमा गठबन्धन बनाउने प्रयास भइरहेको छ। त्यसका लागि माओवादी, एकीकृत समाजवादी, जसपा लगायतबाट अलग भएको बाबुराम भट्टराई पछि र राष्ट्रिय सभामा सदस्य रहेका वामदेव गौतम शर्माको उपस्थितिमा वाम गठबन्धनका लागि निरन्तर छलफल चलिरहेको छ। यो छलफल र चहलपहललाई आगामी निर्वाचनमा काङ्ग्रेससँग बार्गेनिङ गर्ने पावर बढाउने कसरतका रूपमा हेरिएको छ। भारत भरवाडबाट फर्किए लगतै माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले आफूलाई प्रधानमन्त्री बन्नबाट कसैले रोक्न नसक्ने दावी गर्नुको पछाडिको कारण पनि यही हुन सक्ने अनुमान गरिएको छ। सरकारमा रहेका वामपन्थी दलहरू उपगठबन्धनको कसरतमा लागेपछि नेपाली काङ्ग्रेसका नेताहरू भने सशङ्कित भएका छन्। बुधबार वीरगन्जमा नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाली काङ्ग्रेससँग बार्गेनिङका लागि वाम गठबन्धनको चर्चा गर्न लागेको आरोप लगाएका छन्। माओवादी केन्द्रले भनेकै आधारमा आगामी निर्वाचनमा सिट बाँडफाँड नहुने नेता कोइरालाले चेतावनी दिएका छन्। कुनै पनि हालतमा हामीले उनीहरूले माग जारी सिट दिँदैनौँ। 5 नेपाली काङ्ग्रेसको स्थिर सरकार हुन्छ भने तब गठबन्धन गर्न सकिन्छ।
दर्शक महानुभाव त्यसगरी अमेरिकी सहायक विदेश मंत्री डोनाल्ड लू एक दिन नेपाल भ्रमणका लागि आज काठमाडौँ आउँदैछन्। उनी भारत हुँदै नेपाल आउन लागेका हुन्। लू एक दिनका लागि मात्र काठमाडौँ आउन लागेको परराष्ट्र मन्त्रालय स्रोतले जानकारी दिएको छ। स्टेट पार्टनरसिप प्रोग्राम एसपिपीको कार्यान्वयनको विषयलाई लिएर राजनीतिक दलहरूबीच विवाद चर्किरहेका बेला हुन लागेको उनको भ्रमणलाई अर्थपूर्ण रूपमा हेरिएको छ। उनले नेपालमा रहँदा प्रधानमन्त्री र परराष्ट्र मन्त्रीलाई भेट्ने कार्यक्रम तय भएको स्रोतले बताएको छ। सरकारले एसपिपी रद्द गर्ने निर्णय गर्दै त्यस सम्बन्धमा अमेरिकालाई जानकारी दिन परराष्ट्र मन्त्रालयलाई निर्देशन दिएको थियो, तर हालसम्म परराष्ट्र मन्त्रालयले अमेरिकालाई सोबारे जानकारी गराएको छैन। बुधबार मात्रै प्रतिनिधि सभाको अन्तर्राष्ट्रिय सम्बन्ध समितिले एसपिपी कार्यान्वयन नगर्ने विषयमा अहिलेसम्म अमेरिकालाई पत्रचार नगर्नुको कारणबारे जानकारी गराउन सरकारलाई निर्देशन दिएको थियो। पछिल्लो समय सत्ता पक्ष र प्रमुख प्रतिपक्ष बीच एमसिसी र एसपिपीको विषयलाई लिएर रसाकसी चलिरहेको छ। साना कम्युनिस्ट पार्टीहरूले एमसिसी र एसपिपीको विरोधमा सडक सङ्घर्षको घोषणा गरेका छन्। यसअघि गत एक मङ्सिरमा नेपाल आएका उनले प्रधानमन्त्री शेरबहादुर देउवा, प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष ओली, माओवादी अध्यक्ष प्रचण्ड, परराष्ट्र मन्त्री डाँडानारायण खड्का लगायतसँग द्विपक्षीय भेटवार्ता गरेका थिए। दर्शक महानुभाव त्यसगरी पत्रकार खेम भण्डारीले राष्ट्रिय स्वतन्त्र पार्टीका संयोजक रवि लामिछाने निर्वाचन लड्ने क्षेत्रबाट उम्मेदवारी दिने घोषणा गरेका छन्। भण्डारीले सामाजिक सञ्जाल फेसबुकबाट आगामी सङ्घीय चुनावमा लामिछाने निर्वाचन लडेको क्षेत्रमा उम्मेदवारी दिने घोषणा गरेका हुन्। अन्तत रवि लामिछाने विरुद्ध सङ्घीय चुनाव लड्ने निर्णयमा पुग्यो। नेपालको जुन निर्वाचन क्षेत्रमा रवि लडे पनि मेरो उम्मेदवारी रहन्छ, भण्डारीले लेखेका छन्। उनले निर्मला हत्या प्रकरणमा लामिछानेले गलत भूमिका खेलेको आरोप लगाउँदै त्यसलाई नै चुनौती एजेन्डा बनाउने समेत दावी गरेका छन्। विगतमा समेत निर्मलाको हत्यामा भिआइपीको हात रहेको दावी गर्दै आएका भण्डारीले रवि लामिछानेले भिआइपीलाई बचाउन खोजेको गम्भीर आरोप लगाएका छन्। उनी जुन क्षेत्रबाट लडे पनि उनीसँग प्रतिद्वन्द्वीका हिसाबले आफू लड्ने चेतावनी दिएका हुन्। दर्शक महानुभाव त्यसगरी नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले देश र जनताको पक्षमा निडर भएर कलम चलाउन पत्रकारहरूलाई आग्रह गरेका छन्। झापाको वीरता मोडमा प्रेस चौतारी आबद्ध पत्रकारसँगको भेटघाट कार्यक्रममा उनले देशमा असत्य छलकपट र षड्यन्त्र हावी हुँदै गएको दावी गर्दै सत्यको पक्षमा लेख्न प्रेस जगतलाई आह्वान गरेका हुन्। व्यथितीलाई रोक्न सत्यका पक्षधर कलमकर्मी निडर भएर मैदानमा उत्रनुपर्छ, उनको भनाइ छ। नेकपा एमालेलाई एक्ल्याउने निषेधको राजनीति नेपालमा भइरहेको उनको आरोप छ। उनले यो देश गठबन्धनको मात्र हो जस्तो भइरहेको टिप्पणी गरेका छन्। अध्यक्ष ओलीले सञ्चारकर्मीले देश जनता र लोकतन्त्रप्रति वफादार भएर सत्य लेखिदिन आग्रह गरेका छन्। पूर्वजले ज्यान दिएर जोगाएको देश र जनताको बलिदानबाट प्राप्त लोकतन्त्रको रक्षाका लागि पत्रकार जगतले संवेदनशील, सचेत र दृढ भएर कलम चढाउनुपर्ने ओलीको भनाइ छ। दर्शक महानुभाव त्यसगरी प्रजातान्त्रिक गणतन्त्र कङ्गोको अशान्त उत्तर पूर्वी क्षेत्रमा संयुक्त राष्ट्र सङ्घले तैनात गरेको शान्ति सेना विरुद्ध बढ्दै गएको आम असन्तोषलाई सोमबार हिंसात्मक रूपमा झडप भयो। उत्तरी किबु प्रान्तको मुख्य सहर गोमामा स्थानीय देशमा तैनात संयुक्त राष्ट्र सङ्घीय मिसन विरुद्ध उत्रेदा दुवैतर्फका 15 जनाको मृत्यु भएको छ। कङ्गोमा तैनात प्रजातान्त्रिक गणतन्त्र कङ्गोमा युनाइटेड नेसन अर्गनाइजेसन स्टाबिलाइजेसन मिसन इन ईआरडीआर कङ्गो मेनोस्कोले सशस्त्र समूहहरूको 10 वर्षको पुरानो लडाइँ रोक्न असफल भएको आरोप लाग्ने गर्छ। संयुक्त राष्ट्रसङ्घले बताए अनुसार प्रदर्शनकारीहरूले कङ्गोली पुलिसबाट हतियार खोसेर शान्ति सेनामाथि गोली चलाएका थिए। तिनले मुख्यालयमा ढुङ्गा र पेट्रोल बम प्रहार हानेको र मुख्यालयमा लुटपाट समेत गरेको जनाएको छ। संयुक्त राष्ट्रसङ्घका महासचिवले हिंसाको कडा शब्दमा निन्दा गरेको सङ्गठनका एक प्रवक्ताले विज्ञप्ति मार्फत जानकारी दिएका छन्। उनले संयुक्त राष्ट्रसङ्घका शान्ति सैनिक विरुद्ध निर्देशित कुनै पनि आक्रमण युद्ध अपराध हुन सक्ने कुरामा जोड दिएका छन् र कङ्गोली अधिकारीहरूलाई घटनाको छानबिन गर्न दोषीहरूलाई तुरुन्त न्यायको दायरामा ल्याउन आह्वान गरेका छन्। संयुक्त राष्ट्रसङ्घ सहप्रवक्ता फौरान हकले जानकारी दिएका छन्। बुटिम्बोमा शान्ति सेना र 2 संयुक्त राष्ट्र प्रहरी अधिकारीहरू मारिएको संयुक्त राष्ट्र मिसनले जानकारी दिएको छ। भारतका विदेश मन्त्री एस जयशङ्करले मारिएका मध्ये 2 जना भारतीय शान्ति सैनिक रहेको बताइएको छ। मनस्कोको शान्ति स्थापना तैनात विश्वको सबैभन्दा ठूलो संयुक्त राष्ट्रसङ्घ मिसन हो, तर मिसनले 10 वर्षको कङ्गोमा रहँदा पनि त्यहाँको रक्तपात गृहयुद्ध अन्त्य गर्न भने सफल नभएको आरोप लाग्ने गर्दछ।
दर्शक महानुभाव त्यसैगरी सडक खन्ने क्रममा निस्केको माटो र ढुङ्गा बगेर पहिरोको रूप लिएपछि रुकुम पश्चिमका 39 घर परिवार आफन्तको घरमा शरण लिन बाध्य भएका छन्। जिल्लाको आठ विशेषकोट नगरपालिका नगरपालिकाका दुईवटा ओडाका 39 घर पहिरोको उच्च जोखिममा परेपछि स्थानीय जनप्रतिनिधि र प्रहरीको सहयोगमा ती परिवारलाई आफन्तको घरमा राखिएको छ। नगरपालिका साथ का वडा अध्यक्ष अमृत बुढाका अनुसार मंगलबार दिनभर पहिरो हटाउन र थप क्षति हुन नदिन प्रयास गरेर जोखिममा परेका 39 घर खाली गरिएको छ। जोखिममा परेका सबै घर परिवारका पशु चौपाएर अन्नपात जोगाएर आफन्तको घरमा बस्ने व्यवस्था मिलाएको वडा अध्यक्ष बुढाले जानकारी दिएका छन्। दर्शक महानुभाव त्यसैगरी आज देशभर मनसुन सक्रिय देखिएको छ। चितुन र आसपासका क्षेत्रका क्षेत्रमा भारी वर्षा भएको छ। चितुनको माडी क्षेत्रको छरछरे कल्याणपुर बनकट्टा गोविन्द बस्ती र आसपासको क्षेत्रमा भारी वर्षा भएको वर्षाबाढी पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। सो क्षेत्र भएर बहने रिउ खोला र अन्य खहरी खोलामा आकस्मिक बाढी आउन सक्ने, नदी तटीय क्षेत्र तथा डुबान हुने क्षेत्रहरूमा उच्च सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। चितुनकी शक्तिखोर पर्साको ठोरी र आसपासका स्थानमा पनि भारी वर्षा भएको छ र थप वर्षा हुन सक्ने भएकाले सो क्षेत्र भएर बहने राप्ती लगायत अन्य साना नदीमा आकस्मिक बाढी बहाव हुन सक्ने र डुबान भइरहने होचा र होचा स्थान र तटीय क्षेत्रमा सतर्कता अपनाउन महाशाखाले आग्रह गरेको छ। आज प्रदेश एक, मधेस प्रदेश, बागमती प्रदेश, गण्डकी र लुम्बिनी प्रदेशका एक वा दुई स्थानमा भारी वर्षाको पनि सम्भावना रहेको महाशाखाले जानकारी दिएको हो।